हेलो, गुड इवनिङ डियर स्टुडेन्ट्स। आज हाम्रो एमबिएस सेकेन्ड सेमेस्टरको चैप्टर 2 लाई म स्टार्ट गर्दैछु, जसको नेम हो फाइनान्शियल इन्स्ट्रुमेन्ट एन्ड ट्रेडिङ सेक्युरिटिज। जस्तै अस्तिको क्लासमा हाम्रो चैप्टर 1 सकेको थियो, त्यसपछि हामी चैप्टर 2। यसमा हाम्रो दुईवटा टपिक छन्, एउटा छ फाइनान्शियल इन्स्ट्रुमेन्ट एन्ड त्यसपछि हाम्रो ट्रेडिङ सेक्युरिटिज। पहिला फाइनान्शियल इन्स्ट्रुमेन्ट, यसको लागि हामीले यसको भित्र जुन कन्सेप्टहरु छन् त्यो मनी मार्केटसँग रिलेटेड। जस्तै पहिला हामी लास्ट क्लासेसमा कुरा गरेको थियौँ कि मार्केट हाम्रो टु टाइप्सको हुने हो, एउटा मनी मार्केट एन्ड अर्को हुन्छ हाम्रो क्यापिटल मार्केट। त मनी मार्केट भनेपछि यस्तो मार्केट जहाँ हाम्रो सेक्युरिटिजहरूलाई 1 इयर्सको भित्र किन र बेच गरिन्छन्। त्यो ठाउँमा हाम्रो क्यापिटल मार्केट भन्नाले जसको म्याच्युरिटी पिरियड मोर देन 1 इयर हुने गर्छन्। त सबभन्दा पहिला कन्सेप्ट हामी मनी मार्केटतिर जान्छौँ। मनी मार्केट, द मार्केट इज अ पार्ट अफ फाइनान्शियल मार्केट वेयर शॉर्ट टर्म फंड्स आर borrowed and lent for less than 1 year। जस्तै हाम्रो यस्तो मार्केट जहाँ हाम्रो फाइनान्शियल इन्स्ट्रुमेन्ट्सहरू जस्तै हाम्रो ट्रेजरी बिल भयो, त्यसपछि हाम्रो यो ट्रेजरी बिल छन्, त्यसपछि हाम्रो सर्टिफिकेट अफ डिपोजिट, ठिक त्यस्तै हाम्रो गरेर अर्को छ कमर्सियल पेपर। यो सबैले ट्रेड गरिन्छ अनि यिनीहरूको जुन म्याच्युरिटी पिरियड हुने गर्छ त्यो 1 इयर्स भन्दा हाम्रो कम हुने गर्छ। जस्तै यहाँ हाम्रो जुन कन्सेप्ट हो पहिला फाइनान्शियल मार्केटको, फाइनान्शियल मार्केट, यो फाइनान्शियल मार्केट्समा हाम्रो मनी मार्केट भन्नाले हाम्रो पार्ट्स अफ फाइनान्शियल मार्केट हो जहाँ सेक्युरिटिजहरू सर्ट टर्म, जहाँ हाम्रो सेक्युरिटिजहरू बाई एन्ड सेल हुन्छ, जसमा मेन यिनीहरूको अब्जेक्टिभ हुन्छ फन्ड्स कलेक्सन्स गर्ने फर सर्ट टर्म्स फन्ड्स। फन्ड चाहिएको छ तर हामीले सर्ट टर्म्सको लागि मात्रै चाहिएको, लेस देन 1 इयर्सको लागि फन्डको आवश्यकता छ। र त्यो टाइममा हाम्रो के हुन्छ मनी मार्केटमा फाइनान्स यो हाम्रो सेक्युरिटिजहरूलाई किन र बेच गर्ने गरिन्छन्। जस्तै इट्स डिल विथ हाई लिक्विड्स, लो रिस्क एन्ड सर्ट म्याच्युरिटी फाइनान्शियल इन्स्ट्रुमेन्ट। यसमा कस्ता कस्ता फाइनान्शियल इन्स्ट्रुमेन्टहरू पर्ने गर्छन् जसमा लिक्विड हाई रहन्छ, रिस्क हाम्रो लो रहन्छन्, तर यिनीहरूको जुन सबभन्दा मेन इम्पोर्टेन्ट कुरा हो त्यो यिनीहरूको म्याच्युरिटी पिरियड, जुन म्याच्युरिटी पिरियड यिनीहरूको सर्ट टर्मको लागि मात्रै हुने हो। जस्तै हाम्रो मनी मार्केटमा केही फिचर्सहरू छन् जुन यसैको पोइन्ट्सबाट कभर गरिएको। पहिला यिनीहरूको म्याच्युरिटी पिरियड सर्ट टर्मको लागि हुने हो, अप टु 1 इयर्स म्याक्सिमम। हाई लिक्विडिटी, तुरन्तै हाम्रो बाइङ गर्न सकिन्छ, तुरन्तै हाम्रो सेल गर्न सक्यो। लो रिस्क, यसमा खास गरेर हाम्रो रिस्कको कुरा गर्दाखेरि एकदमै कम रिस्क रहन्छ अनि कुनै कुनै केसमा त हाम्रो रिस्कै हुँदैन, भन्नाले जिरो रिस्क पनि हुन्छन्, भन्नाले रिस्क फ्री। अब यहाँ हाम्रो लो रिस्क अथवा कुनै कुनै इन्स्ट्रुमेन्टहरू छन्, एक दुईवटा छ जसमा हाम्रो के हुन्छन् कि रिस्क फ्री पनि भइहाल्छन्, त्यसमा हाम्रो जिरो रिस्क रहन्छन् जहाँ गभर्नमेन्ट इन्भल्भ हुन्छ। त्यसपछि हेल्प इन मिनिङ सर्ट टर्म फाइनान्शियल निड्स, जस्तै कुनै कम्पनीजहरूलाई सर्ट टर्म्स फन्डको आवश्यकता छ, त्यस्ता कम्पनीजहरूलाई सर्ट टर्म फन्डको आवश्यकता छ भने उनीहरूलाई हेल्पिङ गर्नको लागि यो हाम्रो मनी मार्केट्स हाम्रो प्रोभाइड गराउने गर्छन्। नेक्स्ट मेन्सन्स स्टेबिलिटी इन द इकोनोमीभित्र हाम्रो स्टेबल गर्नको लागि। जस्तै अब मात्र लङ टाइममा भयो त्यति बेला हाम्रो के हुन्छ कि सर्ट टाइममा क्राइसिस हुन सक्छन्, त्यही भएर सर्ट टर्म एन्ड लङ टर्म्स दुवै बिच ब्यालेन्सिङ गर्नु पर्यो। एन्ड इकोनोमिक्सभित्र सर्ट टर्म एन्ड लङ टर्म्सलाई ब्यालेन्सिङ गर्दाखेरि हाम्रो मनी मार्केटले सर्ट टर्मलाई ब्यालेन्स गर्छन् भने त्यो ठाउँमा हाम्रो क्यापिटल मार्केट्सले लङ टर्म्सहरूलाई ब्यालेन्स गरिराखेको हुन्छ। त्यसपछि यो मनी मार्केटको केही इम्पोर्टेन्सहरू यसरी छन्। जस्तै यसले के गर्छन्, मनी मार्केटले हाम्रो हेल्प्स इन म्यानेजिङ लिक्विडिटीलाई म्यानेज गरिराख्ने। कसरी म्यानेज गर्छ त यो हाम्रो कसैलाई एकदमै तुरन्तै किन्नु पर्यो, त्यसले तुरन्तमा किन्न सक्छन्, कसैलाई एकदमै तुरन्तै बेच्नु पर्यो उसले तुरन्तैमा आफ्नो बेच्न सक्छन्। त यसले हाई लिक्विडिटी जुन प्रोभाइड गराएको जसले गर्दाखेरि कुनै पनि इन्भेस्टर आफूसँग भएको सेक्युरिटी अथवा फाइनान्शियल एसेट्सलाई सर्ट टर्ममा तुरन्तै किन र बेच गर्न सकिन्छ। नेक्स्ट प्रोभाइड सर्ट टर्म फन्ड, यसले कम्पनीजहरूलाई सर्ट टर्म्स फन्ड्सहरू प्रोभाइड गर्ने गर्छन्। जस्तै कसैलाई 1 दिनको लागि आवश्यकता छ, 1 विकको लागि आवश्यकता छ, कसैलाई 1 मन्थको लागि आवश्यकता छ। त अब यस्तो सानो सानो एमाउन्ट्सहरू यदि ब्याङ्कबाट लिन गयो भने जस्तै 7 डेजको लागि छ भने ब्याङ्कले प्रोभाइड गराउँदैन। त्यस्तो केसेसहरूमा यो हाम्रो के गर्छन् मनी मार्केटले त्यसलाई त्यस्तो कम्पनीजहरूलाई प्रोभाइड गराउने गर्छन् फन्ड्सलाई। नेक्स्ट हाम्रो सपोर्ट इकोनोमिक स्टेबिलिटी, इकोनोमीलाई स्टेबल राख्नमा सपोर्ट गर्छन्। ठिक त्यस्तै हाम्रो हेल्प सेन्ट्रल ब्याङ्क एन्ड कन्ट्रोल मनी सप्लाई, मनीको सप्लाई मार्केटमा कति मनीलाई सप्लाई गर्नु पर्यो भने त्यसमा पनि यसको हाम्रो मनी मार्केटको एबिलिटी रहन्छन्, सपोर्ट रहन्छन्।
सेन्ट्रल ब्याङ्कलाई पनि डिफ्रेन्ट किसिमले यसले सहयोग गर्ने गर्छन्, सेन्ट्रल ब्याङ्क पनि यसलाई सहयोग गर्ने गर्छन्। यो हाम्रो एकअर्काको बिचको कम्बिनेसन्सलाई कम्बाइन गरेर राख्ने हो सेन्ट्रल ब्याङ्क एन्ड मनी मार्केटले। अब यहाँ जुन हाम्रो मेन कुरा हो कि यो जुन मैले के भने कि मनी मार्केट्स, जो मनी मार्केट भन्नाले यो हाम्रो फाइनान्सियल मार्केटको एउटा पार्ट हो जसबाट हाम्रो सर्ट टर्ममा सेक्युरिटिजहरूलाई बाइङ एन्ड सेलिङ गर्ने काम गरिन्छ। तर यसको भित्र कस्तो टाइपको सेक्युरिटिजहरूलाई सेल र बाइ एन्ड सेल गर्ने गरिन्छन् भने त्यहाँ हाम्रो केही सेक्युरिटिजहरू छन् जसको बारेमा हामी यहाँ इन्स्ट्रुमेन्टहरू बारेमा कुरा गर्छौँ। यस्ता इन्स्ट्रुमेन्टहरू जुन हाम्रो मनी मार्केटभित्र बाइ एन्ड सेल हुने गर्छन्। इन्स्ट्रुमेन्ट अफ मनी मार्केट एक नम्बरमा छ हाम्रो ट्रेजरी बिल। ट्रेजरी बिल भन्दाखेरि हाम्रो सर्ट टर्म मनी मार्केट इन्स्ट्रुमेन्ट हो जुन हाम्रो गभर्मेन्टकोबाट इस्यु गरिन्छ सर्ट टर्म फाइनान्सियल निड्सलाई मिट्स गर्नको लागि। त ट्रेजरी बिल आर सर्ट टर्म मनी मार्केट इन्स्ट्रुमेन्ट इस्युड बाइ टु द गभर्मेन्ट्स टु मिट इट्स सर्ट टर्म फाइनान्सियल निड्स। जस्तै गभर्मेन्ट्सलाई सर्ट टर्ममा फाइनान्स फन्ड्सको आवश्यकता छ अनि त्यो बेला गभर्मेन्टले के गर्छन् ट्रेजरी बिल इस्यु गरेको हुन्छन्। गभर्मेन्ट्सलाई यो हाम्रो 2 महिना 4 महिना 5 महिनाको लागि यदि उसलाई फन्डको आवश्यकता पर्यो अनि त्यसपछि त्यसले के गर्छन् कि अन्य ठाउँबाट कलेक्सन नगरेर मनी मार्केटबाट आफ्नो ट्रेजरी बिल इस्यु गर्छन् अनि ट्रेजरी बिल इन्भेस्टरहरूलाई सेल गर्ने गर्छन् अनि त्यहाँबाट फन्डको कलेक्सन गर्छन्। दे आर कन्सिडर्ड वान अफ द सेफेस्ट इन्भेस्टमेन्ट बिकज दे आर ब्याक टु द गभर्मेन्ट। अब मैले के भनेको थिएँ कि केही इन्भेस्टमेन्टहरू हाम्रो के हुन्छन् कि रिस्क फ्री भइहाल्छ, यसमा हाम्रो रिस्क पनि त्यस्तो लो छ। यस्ता के यो जुन हाम्रो ट्रेजरी बिल छन् त्यो रिस्क फ्रीको क्याटेगोरीमा पर्ने गर्छन्। यसको भित्र या त एकदमै जिरो हामी जिरोको नियरली भन्न सक्छौँ कि रिस्क छ अथवा यो पनि भन्न सक्छौँ कि यसमा जिरो रिस्क हुन्छन् किनभने गभर्मेन्ट्सले यसलाई इस्यु गरेको एन्ड गभर्मेन्ट्सले इस्यु गर्दाखेरि प्रायः जसो म्याक्सिमम केसेसहरूमा 99.99%मा हाम्रो के हुन्छन् कि यसमा चिटिङ हुँदैन। यदि हामी ट्रेजरी बिलको कुरा गर्छौँ भने यो ट्रेजरी बिलको हाम्रो केही सेम्पल छन्। जस्तै यो फिचर्स अफ ट्रेजरी बिल। फिचर्स अफ ट्रेजरी बिलको कुरा गर्दाखेरि जस्तै यसको सर्ट टर्म म्याचुरिटी पिरियड जस्तै के भने कि हाम्रो सर्ट टर्मको लागि मात्रै गर्ने भने यो त्यसमा पनि लेस देन 1 इयर। त यिनीहरूको जस्तै ट्रेजरी बिल इस्यु गरेको भने केही फिक्स डेजहरू छन् जसको लागि इस्यु गरिन्छ 91 डेज 182 डेज एन्ड 364 डेज। यो 3वटा डेजहरू छन्। 91 यो नियरली हाम्रो 3 मन्थको करिबमा भयो, 182 6 मन्थको करिबमा भयो, 364 हाम्रो 1 इयर्सको नजिकमा भयो। त्यो हाम्रो सर्ट टर्म म्याचुरिटी पिरियडमा यिनीहरूको इस्यु गर्छ ट्रेजरी बिल। त्यसपछि यो इस्युड एट डिस्काउन्ट म्याक्सिमम यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा जस्तै हाम्रो ट्रेजरी बिल जब इस्यु हुन्छन् भने त्यहाँ यिनीहरूको पार भ्यालु यदि सपोज द्याट 1000 छ भने यिनीहरूको इस्यु प्राइस लेस देन 1000 हुन्छ। इस्यु प्राइस जुन हुन्छ त्यो 1000 भन्दा हाम्रो कम हुन्छ। भन्नाले 1000 भन्दा कम 900 मा हुन सक्छ, 850 मा हुन सक्छ, 950 मा हुन सक्छ, तर 1000 भन्दा कम हुन्छ यिनीहरूको इस्यु प्राइस। त्यसपछि त्यही भएर अब डिस्काउन्टमा इस्यु भएको छ त यसले के गर्छ हाम्रो इन्ट्रेस्ट पे गर्दैन, दे डु नट पे इन्ट्रेस्ट। त्यसपछि नो रिस्क अब्लिबल यसमा हाम्रो रिस्क हुँदैन। नेक्स्ट पोइन्ट पनि हाई लिक्विडिटी। यो ट्रेजरी बिललाई कुनै पनि टाइममा एकदमै हाम्रो बाइङ गर्न सक्यो अनि सेल गर्न सक्यो भन्दाखेरि सेल गर्नमा र बाइ गर्नमा कुनै पनि झमेला हुँदैन। यो हाम्रो मार्केटमा इन्स्ट्रुमेन्टहरूमा किनबेच जहिले पनि चलिराखेको हुन्छ। त्यसपछि इट क्यान बी इजिली सोल्ड इन द मार्केट, यसलाई एकदमै सजिलोको साथ बेच्न सकिन्छ। अब अर्को मेन कुरा जस्तै यसमा के भने कि हाम्रो रिस्क हुँदैन अथवा एकदमै लो रिस्क हुन्छ। त लो रिस्क छ भने रिटर्न पनि लो हुन्छ किनभने हाम्रो फर्स्ट चेप्टरमा मेन कुरा भएको छ त्यहाँ मार्केट इफिसियन्सीको भित्र कि हाई रिस्क हाई रिटर्न, लो रिस्क लो रिटर्न। त अब यसले हाम्रो रिस्क लो गरेको भने लो रिस्कमा छ भने यसको रिटर्नहरू पनि लो हुन्छ बिकज दे आर भेरी सेफ एन्ड रिटर्न्स आर लो। अब यसमा हाम्रो एकदमै कुरा गर्यो भने सबभन्दा सेफेस्ट जो हाम्रो सेक्युरिटिज हो यसमा हाम्रो लगभग रिस्कै हुँदैन ट्रेजरी बिलमा। त यो यस्तो भयो कि यसमा कुनै पनि जब ट्रेजरी बिल इस्यु हुन्छ भने त्यसलाई इस्यु हुँदाखेरि डिस्काउन्ट प्राइसमा इस्यु गरिन्छन् अनि त्यसपछि यसको म्याचुरिटी पिरियड जस्तै 91 डेजको लागि निस्काएको छ भने 91 डेज, 122 डेजको लागि निकालेको छ भने 122 डेज, 182 डेज। अब यसरी जुन बेला उसको म्याचुरिटी पिरियड पुग्छ त्यो बेला उसलाई पार भ्यालुमा
सेल गर्न सकिन्छ। त पार भ्यालुको ठाउँमा उसलाई रिटर्न गरिदिन्छ। जसरी अब 900 मा किनेको थियो, 91 डेजको लागि छ, अब 91 डेज पुगेपछि उसले 1000 आफ्नो लिन मिल्यो। त पार भ्यालुमा उसले सेल गर्न मिलिहाल्छ। बाई गर्दाखेरि डिस्काउन्ट प्राइसमा बाई हुन्छ, सेल गर्दाखेरि पार भ्यालुमा सेल हुन्छ। यो भयो हाम्रो ट्रेजरी बिल। ठीक यस्तै गरेर हाम्रो यसको अर्को इन्स्ट्रुमेन्टको कुरा गर्छौँ भने यसको सेकेन्ड इन्स्ट्रुमेन्ट हो हाम्रो सर्टिफिकेट अफ डिपोजिट। यो सर्टिफिकेट अफ डिपोजिट के हो? यसमा हाम्रो यो सर्ट टर्म मनी मार्केटको इन्स्ट्रुमेन्ट हो, जसलाई इस्युड गरिन्छ ब्याङ्क्स एन्ड फाइनान्सियल इन्स्टिट्युसन्सहरूले। जस्तै अ सर्टिफिकेट डिपोजिट, यसलाई सर्टकटमा सिडी भनिन्छ, सर्ट टर्म मनी मार्केट इन्स्ट्रुमेन्ट विच आर इस्युड बाई ब्याङ्क्स एन्ड फाइनान्सियल इन्स्टिट्युसन्स। ट्रेजरी बिल इस्युड बाई गभर्नमेन्ट, हाम्रो गभर्नमेन्टले इस्यु गर्छ, तर यो हामीले कसले इस्यु गर्छन्? फाइनान्सियल इन्स्टिट्युसन्स एन्ड ब्याङ्कले। यसको पछाडिको रिजन इस्यु गर्ने टु रेज द फन्ड्स रेज गर्नको लागि। यसमा पनि अब इट इज अ टाइम डिपोजिट दैट पे फिक्स्ड इन्ट्रेस्ट आफ्टर अ स्पेसिफाइड टाइम पिरियड। यसले के गर्छन् कि सर्टिफिकेट अफ डिपोजिटले हाम्रो इन्ट्रेस्ट पेमेन्ट गर्ने गर्छन्। जस्तै त्यसमा जति प्राइसमा इस्यु गरेको उसले आफ्नो इस्यु प्राइस पार भ्यालुमै रहन्छन्, तर उसले के गर्छन् कि म्याच्युरिटी पिरियड जबसम्म पुग्दैन त्यो स्पेसिफाइड पिरियडसम्म उसले इन्ट्रेस्ट दिन्छ, एन्ड त्यसपछि त्यस पनि इन्ट्रेस्ट दिँदाखेरि फिक्स इन्ट्रेस्ट दिन्छ। त फिक्स इन्ट्रेस्ट पेमेन्ट गर्छन् एन्ड आफ्टर म्याच्युरिटी पिरियड इन्ट्रेस्ट प्लस प्रिन्सिपल दुवैलाई रिटर्न गरिदिन्छ। यो हुन्छ हाम्रो सर्टिफिकेट अफ डिपोजिट भित्र। सर्टिफिकेट अफ डिपोजिट ब्याङ्क्सले इस्यु गरिरहेछ, फाइनान्सियल इन्स्टिट्युसन्सले इस्यु गरिरहेछ। त यहाँ पनि हाम्रो के हुन्छ कि रिस्क लो रहन्छ। यसमा ब्याङ्क ग्यारेन्टीमा छ, पछाडि ब्याङ्क छ, पछाडि फाइनान्सियल इन्स्टिट्युसन्सहरू छन्। त यसमा पनि हामी रिस्कको कुरा गर्छौँ भने रिस्क लो नै हुने हो। एन्ड यसको रिटर्न पनि हामी कुरा गर्दाखेरि रिटर्न पनि बढी हुँदैन, ठिकै लेभलको हुन्छ। यसले पनि हाम्रो हाई रिटर्न दिँदैन। जस्तै यसको फिचर्समा हामी कुरा गर्छौँ भने जस्तै यसको फिचर्समा फिक्स्ड म्याच्युरिटी, जस्तै यसको युजली रेन्ज फ्रम फ्यु मन्थ्स टु 1 इयर। यसको म्याच्युरिटी पिरियड्स केही मन्थदेखि लिएर 1 सालसम्मको हुन सक्छन्। त्यसपछि यिनीहरूको इस्युड बाई ब्याङ्क्स, कमर्सियल ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसन्स। त्यसपछि हामी थर्ड पोइन्ट्सको कुरा गर्छौँ भने फिक्स्ड इन्ट्रेस्ट रेट इज डिसाइड एट द टाइम अफ द पर्चेजिङ। जसरी यसको पर्चेजिङ टाइम हुन्छ, सर्टिफिकेट अफ डिपोजिट कसैले पर्चेज गरिराखेको भने त्यो पर्चेजिङ टाइमभित्र हाम्रो इन्ट्रेस्ट रेट फिक्स हुन्छ। अब यो इन्ट्रेस्ट रेट 6% मा 5% मा प्रायः त्यसैले हाम्रो जुन हुन्छ नि डिपोजिटभन्दा बढी दिने गर्छन् रिटर्न। जस्तै अब अर्को कुरा यो हाम्रो ट्रान्सफरेबल। त सर्टिफिकेट अफ डिपोजिट क्यान बी सोल्ड बिफोर म्याच्युरिटी। म्याच्युरिटी पिरियड पुग्नुभन्दा अगाडि यसलाई अरू व्यक्तिहरूले पनि सोल्ड गर्न मिल्यो। जस्तै यसलाई यो जरुरी छैन कि जसले किनेको छ त्यसैले राख्छ, त्यसैले किन्यो, अब उसलाई बेच्न मन लागेको छ भने त्यसले त्यसलाई अनरसिपलाई आफ्नो ट्रान्सफर गर्न सक्छ। नेक्स्ट कुरा गर्छौँ भने हायर रिटर्न देन सेभिङ एकाउन्ट्स। जस्तै के भनेको थियो पोइन्ट्समा यसले रिटर्न दिन्छ, त फिक्स्ड रेट अफ इन्ट्रेस्ट दिइरहेछ तर सेभिङ एकाउन्टभन्दा बढी दिएको हुन्छ। अफर्स बेटर रिटर्न्स देन नर्मल ब्याङ्क डिपोजिट। जस्तै नर्मली ब्याङ्कमा डिपोजिट गर्दाखेरि जति रिटर्न्स दिने हो त्योभन्दा हाई रिटर्न्स हाम्रो सर्टिफिकेट अफ डिपोजिटले दिएको हुन्छ। त्यसपछि लो रिस्क। अब यसको भित्र रिस्कको कुरा गर्दाखेरि रिस्क हाम्रो लो छ, सेयर्सहरूभन्दा सेफ हुन्छ यो। जस्तै सेयरभन्दा सेफ बट स्लाइटली रिस्क देन ट्रेजरी बिल। ट्रेजरी बिलको तुलनामा गर्दाखेरि यो अलिकति रिस्की भयो। जस्तै ट्रेजरी बिल हाम्रो जिरो रिस्कीमा हामी त्यसलाई बुझौँ, त्यसमा रिस्कै छैन, तर यसमा बुझ्दाखेरि अलिअलि रिस्क हुन्छ। त यसको पछाडि पनि लो रिस्क हुनुको पछाडिको कज हो हाम्रो ब्याङ्क्स एन्ड फाइनान्सियल इन्स्टिट्युसन्स, अनि त्यसमा पनि कमर्सियल ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसन्सहरू जुन हाम्रो खास गरेर सेन्ट्रल ब्याङ्ककै कन्ट्रोलमा हुन्छ। त्यही भएर यसको भित्र पनि रिस्क मिनिमम नै हुने हो। नेक्स्ट यदि इन्स्ट्रुमेन्टको कुरा गर्छौँ भने थर्ड नम्बरमा चाहिँ हाम्रो कमर्सियल पेपर। कमर्सियल पेपर भन्नाले हाम्रो सर्ट टर्म मनी मार्केट इन्स्ट्रुमेन्ट इस्युड बाई लार्ज एन्ड इस्टाब्लिस्ड कम्पनीज टु मेट देयर सर्ट टर्म फाइनान्सियल निड्स। जस्तै कुनै कम्पनी छ वेल सेटलमेन्ट्स, एन्ड वेल सेटलमेन्ट कम्पनीजहरूलाई आफूसँग कुनै आवश्यकता पर्यो, फाइनान्सियल इस्युजलाई आवश्यकता परेको छ। फर इक्जाम्पल उसलाई वर्किङ क्यापिटलको लागि आवश्यकता पर्न सक्छ, त्यसपछि हाम्रो अपरेटिङ एक्सपेन्सेसको लागि आवश्यकता पर्न सक्छ, इन्भेन्ट्रीको लागि आवश्यकता पर्न सक्छ। अब यस्ता केसेसहरूमा उसलाई फन्डको आवश्यकता छ। त त्यो केसमा कम्पनीजहरूले के गर्छन्, कमर्सियल पेपर इस्यु गरेको हुन्छन्। त कमर्सियल पेपर कसले इस्यु गर्छन्, यसको पछाडिको इस्यु गर्ने व्यक्ति त हाम्रो हुन्छन् कम्पनीज। जस्तै हाम्रो सर्टिफिकेट अफ डिपोजिट ब्याङ्कले इस्यु गर्ने हो, फाइनान्सियल इन्स्टिट्युसन्सले इस्यु गर्ने हो, कमर्सियल पेपर हाम्रो कम्पनीले इस्यु गर्ने हो। त
The commercial paper is a short-term money market instrument issued by a large and well-established companies. जस्तै अब यसमा यो हाम्रो सानोतिनो कम्पनीहरूले इस्यु गर्दैन, जो हाम्रो इस्यु गर्ने काम गर्छन् सर्टिफिकेट अफ डिपोजिटले पछाडिको जो कम्पनी एकदमै फुल सेटलमेन्ट छ, जसले मार्केटमा कब्जा गरेर राखेको, मार्केटमा आफ्नो विश्वास जनाएर राखेको, त्यस्तो कम्पनीजहरूले कमर्सियल पेपर इस्यु गर्छन् भने मात्र इन्भेस्टरहरूले त्यसको भित्र इन्भेस्टमेन्ट गर्छन्। अब जो जुन हाम्रो कमर्सियल पेपरहरू छन्, त कमर्सियल पेपर इस्यु गर्दाखेरि यो हाम्रो के हुन सक्छ, युजली 7 days to 1 year, 7 दिनदेखि लिएर 1 सालसम्मको लागि इस्यु गर्न मिल्छ। जस्तै कसैले 10 days को लागि पनि फन्डको चाहिएको, त्यो भित्र उसले कमर्सियल पेपर इस्यु गर्न सक्छ कम्पनीले। त यो मिनिमम हाम्रो 7 days एन्ड म्याक्सिमममा 1 year सम्म इस्यु गर्न मिलिहाल्यो। त्यसपछि यसको इस्यु बाइ कम्पनी, फेरि कस्तो कम्पनी, ओन्ली फाइनान्शियल स्ट्रङ कम्पनीज क्यान इस्यु सिपी। जस्तै हाम्रो फाइनान्शियल स्ट्रङ कम्पनीजहरू छन्, त्यसले मात्र यो हाम्रो कमर्सियल पेपर इस्यु गर्न सक्छ। त्यसपछि यो अनसिक्योर्ड, यसको कुरा गर्छु भने यो हाम्रो अलिकति अनसिक्योर्ड छ। किन अनसिक्योर्ड हो? अब कम्पनीले यसमा के गर्छन्, नो कोलेट्रल इज रिक्वायर्ड, कुनै पनि टाइपको कोलेट्रल राखेको छैन, कुनै पनि चिज गिरवी राख्दैन, अनि इन्भेस्टरलाई डाइरेक्ट के भन्छन् कि इन्भेस्टमेन्ट गर्नको लागि। त यहाँ हाम्रो कोलेट्रल नभएको कारणले यसको पछाडिको जुन रिजन छ, यो कमर्सियल पेपर पर्चेस गर्दाखेरि त्यो अनसिक्योर्ड भइहाल्छ, भन्दाखेरि यसमा अलिकति रिस्क हाई भइहाल्यो। त यहाँ जुन हामी कुरा गर्छौँ त यहाँ रिस्की बढी हुन्छन्। कसको भन्दा त्यो हाम्रो जति पनि इन्स्ट्रुमेन्टहरू छन्, जस्तै हाम्रो सर्ट टर्म बाइभित्र ट्रेडिङ गर्ने जति पनि इन्स्ट्रुमेन्टहरू छन्, त्यो सबैमा सबभन्दा बढी रिस्की भनेपछि हाम्रो यो कमर्सियल पेपर हो। किनभने यसमा कोलेट्रल छैन। कोलेट्रल भनेपछि त्यो हो जसमा बायर एन्ड सेलर बिच कुनै न कुनै सामान गिरवी राख्नुपर्छ, लोनको रूपमा त्यहाँ केही न केही हाल्नु पर्यो। त त्यो यसमा कम्पनीले कुनै पनि टाइप्सको ग्यारेन्टी राखेको हुँदैन, त्यही भएर यसलाई अनसिक्योर्ड भनिएको। अब अर्को कुरा जुन हाम्रो कमर्सियल पेपर हुन्छ, त्यो खास गरेर डिस्काउन्ट प्राइसमा इस्यु गर्छन्, इस्युड एन्ड डिस्काउन्ट। त्यो डिस्काउन्टमा इस्यु गरेको छ त इन्ट्रेस्ट पेड गर्दैन उसले। अब डिस्काउन्टमा इस्यु गर्यो भने उसको प्रफिट के हुन्छ त फेस भ्यालु माइनस पर्चेस भ्यालु। जस्तै डिस्काउन्टमा इस्यु गर्यो, फर इक्जाम्पल्स यो हाम्रो ट्रेजरी बिल जस्तै सेम टु सेम यसको पनि हो। जस्तै यिनीहरूको पनि बाइङ एन्ड सेलिङ प्रोसेस ट्रेजरी बिल जस्तै हो। 1000 हाम्रो यसको फेस भ्यालु छ, अनि जब यसलाई इस्यु गर्छ भने 800 रुपियाँमा इस्यु गर्यो, त अब यिनीहरूको बिचको जुन प्रफिट रहन्छ त पर्चेसिङ, इन्भेस्टरले यसलाई कतिमा पर्चेस गरेको छ, 800 मा पर्चेस गरेको हो। तर जब उसले रिटर्न गर्छ भने कति रुपियाँ पाउने, 1000 पाउने, आफ्नो फेस भ्यालु पाउने। त यो जुन हाम्रो फेस भ्यालु भनौँ अथवा पार भ्यालु भनौँ, यो दुवैको बिचको जुन ग्यापिङ हुन्छ त्यो ग्याप भइहाल्छ प्रफिट इन्भेस्टरको लागि। त्यसपछि रिटर्न्सको कुरा गर्दाखेरि हाम्रो हायर रिटर्न्स प्रोभाइड गराउँछ। स्वाभाविक कुरा, केसमा रिस्क बढी छ भने रिटर्न पनि हाम्रो बढी हुन्छन्। त्यो हाम्रो कमर्सियल पेपर्स, जो हाम्रो सर्टिफिकेट अफ डिपोजिट एन्ड ट्रेजरी बिल भन्दा बढी रिटर्न प्रोभाइड गराउँछन् हाम्रो कमर्सियल पेपरले। त्यसपछि यसमा लो रिस्क बट हायर देन ट्रेजरी बिल डिपेन्ड्स अन द कम्पनीज क्रेडिट वर्थनेस। यहाँ हामी कुरा गर्ने हो भने यसमा ट्रेजरी बिल भन्दा यिनीहरूको रिस्क हायर हुने हो, बट यो मेन डिपेन्ड हुन्छ कि कम्पनीजको क्रेडिट सिचुएसन के हो। जस्तै कम्पनीले कुन टाइप्सले आफ्नो क्रेडिटलाई ह्यान्डल गरेको छ, उसको माथि ल्याबिलिटिज कति छ। यदि कम्पनी माथि ल्याबिलिटिज थोरै छ, कम्पनीले आफ्नो कुन ल्याबिलिटी बियर गर्ने क्षमता राखेको छ, त त्यो केसमा यिनीहरूको रिस्क के भइहाल्छ कि हाम्रो लो भइहाल्छ। जति लो भए पनि यो हाम्रो ट्रेजरी बिल भन्दा हाई नै हुने हो। किनभने ट्रेजरी बिल अथवा हामी सर्टिफिकेट अफ डिपोजिटको कुरा गर्छौँ भने त्यसमा हाम्रो यसको पछाडि रहन्छ, एउटाको पछाडि गभर्नमेन्ट छ, अर्कोको पछाडि ब्याङ्क छ। यसमा कम्पनीले आफैले डाइरेक्ट डिलिङ गरिराखेको, यसमा कुनै पनि टाइप्सको कसैले ग्यारेन्टी लिइरहेको छैन। त्यही भएर यसमा रिस्क के हुन्छ कि अलिकति बढी हुन्छ। तर कुन केसमा यसको रिस्क लो हुन सक्छ, त त्यो केसमा हाम्रो क्रेडिट वर्थनेसको केसमा, जसमा ल्याबिलिटिज, कम्पनीले आफ्नो ल्याबिलिटिज बियर गर्ने क्यापेसिटी राखेको छ, त्योभन्दा बढी एसेट छ उसँग, त त्यो केसमा यिनीहरूमा पनि रिस्क मिनिमाइज भइहाल्छ। त्यसपछि हामी कुरा गर्छौँ ब्याङ्कर एक्सेप्टेन्स। जो ब्याङ्कर एक्सेप्टेन्स के हो, जस्तै a banker acceptance is the short-term money market instrument that is created when a bank guarantee a bill of exchange behalf of its customer. जस्तै कस्टमरको ठाउँमा
ब्याङ्कले यदि कुनै टाइप्सको ग्यारेन्टी लिइरहेछ भने त्यसलाई हामी भन्छौँ ब्याङ्कर एक्सेप्टेन्स। यो खास गरेर नेसनल बिजनेस अथवा इन्टरनेसनल बिजनेस कसैले गरिराखेको भने त्यो केसमा ब्याङ्कले ग्यारेन्टी लिन्छन् कि यो कस्तो टाइप्सको ब्याङ्कर एक्सेप्ट ग्यारेन्टी छन् कि यदि कस्टमरलाई जस्तै इन्भेस्टरले कुनै पनि टाइप्सको सामान त्यहाँबाट मगाइराखेको इन्टरनेसनली इन्भेस्टमेन्ट गरिरहेछ अथवा बाहिरबाट सामान मगाइराखेको हो भने त्यो बेला इन्टरनेसनल ट्रेड गर्ने बेलामा त्यो कम्पनीलाई यदि यसले तिर्न सकेन भने ब्याङ्कले भन्छ कि म त्यो टाइममा आफैले तिर्दिन्छु। त कस्टमरको साइडबाट ब्याङ्कले लिने यो ग्यारेन्टी हो ब्याङ्कर एक्सेप्टेन्स। जस्तै यसमा हाम्रो बिललाई एक्सचेन्ज गरिन्छन्। यो हाम्रो वान टाइप्सको बिल अफ एक्सचेन्ज हो जुन कस्टमरको ठाउँमा ब्याङ्कले ग्यारेन्टी लिने कि यदि मेरो यो कस्टमर जस्तै यो मेरो रेपुटेड कस्टमर हो ब्याङ्कको अनि यसले आफूले पेमेन्ट गर्न सकेन भने त्यो केसमा ब्याङ्कले के भन्छन् कि म यसको जति पनि पेमेन्ट हुन्छ म पेमेन्ट गर्छु। त त्यसलाई हामी भन्छौँ ब्याङ्कर एक्सेप्टेन्स। अनि यसमा यो खास गरेर युज हुने हो इन्टरनेसनल एन्ड डोमेस्टिक ट्रेडभित्र। जस्तै प्रायः जस्तो डोमेस्टिक ट्रेड गरिराखेको अनि इन्टरनेसनली ट्रेड भइराखेको छ भने त्यो केसमा ब्याङ्कर एक्सेप्टेन्स हाम्रो युज हुन्छ। अनि इन सिम्पल वर्ड्स भन्नु पर्यो भने जो ब्याङ्कको हाम्रो एउटा प्रमिस लेटर हो जसमा ब्याङ्कले के गरेको हुन्छ आफ्नो प्रमिस गरेको हुन्छ इट विल बी पे आई स्पेसिफाइड अमाउन्ट एट अ फ्युचर डेट। जसमा ब्याङ्कले प्रमिस गर्यो कि यो डेटसम्म यदि कस्टमरले पेमेन्ट गर्न सकेन भने म यो डेटमा तपाईँको पेमेन्ट दिन्छु भनेर त्यस्तो टाइपको प्रमिसलाई हामी भन्छौँ ब्याङ्कर एक्सेप्टेन्स। जस्तै यो ब्याङ्कर एक्सेप्टेन्सको कुरा गर्छ भने यसको फिचर्सहरू के हुन्छन् त्यो हाम्रो सर्ट टर्म म्याच्युरिटी हुन्छ। अनि यिनीहरूको सर्ट टर्म म्याच्युरिटीको कुरा गर्दाखेरि युजली 30 days to 180 days भन्दाखेरि 1 monthदेखि लिएर 6 monthसम्म हुने गर्छन्। त्यसपछि ग्यारेन्टेड बाई ब्याङ्क। अब यसमा के भयो आफ्नो ब्याङ्कले आफ्नो कस्टमरको ठाउँमा ग्यारेन्टी लियो। त यहाँ ब्याङ्कले ग्यारेन्टी लिइरहेछ त ब्याङ्कले लिएपछि ग्यारेन्टी के भइहाल्छ त्यहाँ रिस्क अलिकति मिनिमाइज भइहाल्छ। त्यहाँ पनि हाम्रो लो रिस्क रहन्छ। त ग्यारेन्टेड बाई अ ब्याङ्क त ग्यारेन्टेड बाई अ ब्याङ्क भनेपछि ब्याङ्क एक्सेप्ट्स रिस्पोन्सिबिलिटी टु पे सो रिस्क इज लो। त्यसपछि युज इन अ ट्रेडमा युज गरिन्छ कमन इन इम्पोर्ट एन्ड एक्सपोर्ट ट्रान्जेक्सन्स। यो प्रायः जस्तो हाम्रो इम्पोर्ट एन्ड एक्सपोर्टको फेजेसहरूमा यस्ता कुराहरू हुने गर्छन् जो हाम्रो ब्याङ्कर एक्सेप्टेन्स लिने गर्छन्। त्यसपछि यसमा हाई लिक्विडिटी यस्तै कुनै पनि टाइममा सेल गर्न सकिन्छ सेकेन्डरी मार्केटभित्र कुनै पनि टाइममा बाई गर्न मिल्छ त बाई एन्ड सेल गर्न मिल्दैन। त्यसपछि लो रिस्क। अब यसको भित्र रिस्कको कुरा गर्छु भने यो हाम्रो लो भइहाल्यो। लो किन हुन्छ त ब्याङ्कले ग्यारेन्टी लिएको छ एन्ड ब्याङ्कको यो रेपुटेसनको सवाल हुन्छ। त ब्याङ्कले आफ्नो रेपुटेसन ड्यामेज गर्दैन अनि ब्याङ्कले रेपुटेसन ड्यामेज गर्दैन भने उसले के गर्छन् पे गर्छन् टाइमली पे गरेको हुन्छन्। त लो रिस्क बिकज रेपुटेड ब्याङ्क ग्यारेन्टी दिन्छ। त्यसपछि डिस्काउन्टेड इन्स्ट्रुमेन्ट यो हाम्रो ब्याङ्कर एक्सेप्टेन्स जो पनि हाम्रो डिस्काउन्टमा इस्यु हुन्छ सोल्ड एट अ डिस्काउन्ट एन्ड फेस भ्यालु पेड एट म्याच्युरिटी। म्याच्युरिटी पिरियड पुग्दाखेरि फेस भ्यालु पेड गरिन्छ। त यसको पनि हाम्रो बाइङ एन्ड सेलिङ प्रोसेस के हो कि यस्ता जब इन्भेस्टरले बाय गर्छन् त त्यसलाई के गर्छन् डिस्काउन्टमा बाय गर्छन् अनि केही दिनसम्म होल्ड गर्छन्। होल्ड गर्दाखेरि म्याच्युरिटी पिरियड पुग्दाखेरि उसले फेस भ्यालु रिटर्न पाउने हो। त यो भइहाल्यो हाम्रो फिचर्स अफ ब्याङ्कर एक्सेप्टेन्स। त्यसपछि हाम्रो नेक्स्ट पोइन्ट आउँछ रिपर्चेज एग्रिमेन्ट्स यसलाई भनिन्छ रेपो। यो रिपर्चेज एग्रिमेन्ट्स भनेपछि यो कस्तो एग्रिमेन्ट छ कि मैले कुनै सामान कसैसँग बेचेँ अनि त्यसपछि म फेरि त्यसलाई प्रमिस गर्छु म त्यो सामान केही दिनपछि तिमीसँग किनिहाल्छु। त यो भइहाल्यो रिपर्चेज। जस्तै एकपल्ट त्यसलाई सेल गर्ने हो एन्ड फेरि मैले सेल गर्दाखेरि मैले नि त्योसँग किन्ने हो। त त्यो टाइपको जुन हाम्रो ट्रान्जेक्सन्स हो अथवा प्रोसेस हो त्यो प्रोसेसलाई हामी भन्छौँ रेपो रिपर्चेज एग्रिमेन्ट। A repurchase agreement is a short-term money market instrument which is a one party sell securities to another party. जैसे एउटा पार्टीले अर्को पार्टीले सेल गर्छन् आफ्नो सिक्युरिटीजहरु with an agreement to buy them back at a specified future date. फ्युचरमा गएर यो टाइम भित्र त्यो सिक्युरिटीलाई म अगेन बाइ गरिहाल्छु जुन रेट चलिराखेको हुन्छ त्यो रेट भित्र। त त्यस्तो प्रोमिसेस गरिएको जुन हाम्रो सर्ट टर्म फाइनान्शियल इन्स्ट्रुमेन्टहरु छन् त्यसलाई भनिन्छ रिपर्चेज एग्रीमेन्ट्स एन्ड रेपो। जस्तै सिम्पल वर्डमा भन्नु पर्यो भने यो सर्ट टर्म लोन हो where securities are used as a collateral। यो हाम्रो एउटा यस्तो भयो कि जसमा हाम्रो कोलेट्रलको रूपमा राख्यो।
जो हाम्रो सर्ट टर्म लोन कि आफ्नो सेक्युरिटिज अर्को व्यक्तिसँग जस्तै उसँग पैसा लिइरहेछ अनि पैसा लिँदाखेरि त्यसको ठाउँमा के राखिराखेको छ आफ्नो सेक्युरिटिज उसलाई गिरवी राखिराखेको हो अनि पछि गएर जब मसँग पैसा हुन्छ नि त्यो डेटमा म के गर्छु त्यो आफ्नो सेक्युरिटिजलाई फिर्ता गरिहाल्छु त्यही भएर इन अ सिम्पल वर्ड भनिन्छ रेपो इज अ सर्ट टर्म लोन वेयर सेक्युरिटिज आर युज्ड एज अ कोलेटरल त्यसपछि हाउ रेपो वर्क्स जस्तै यसमा रेपोले कसरी काम गर्ने त्यसको पछाडिको मेथड छ जस्तै बैंक ए सेल्स गभर्नमेन्ट सेक्युरिटिज टु बैंक बी जस्तै बैंक ए ले गभर्नमेन्ट सेक्युरिटिज बैंक बी लाई सेल गर्यो 10 लाखमा त्यसपछि बैंक ए प्रमिसेस टु बाइ देम ब्याक आफ्टर 7 डेज 7 डेज पछि बैंक ए ले के प्रमिस गरेको छ कि बैंक बी सँग म किनिहाल्छु कति प्राइसमा 10 लाख 5,000 रुपैयाँमा म रिटर्न लिइहाल्छु अब यहाँ एक्स्ट्रा 5,000 आयो त्यो भइहाल्यो रेपो रेट त्यसको इन्ट्रेस्ट भन्दाखेरि 10 लाख लिएको थियो 7 डेज भित्र गिरवी राख्यो उसले आफ्नो सेक्युरिटिजहरु उसलाई दियो त्यसपछि रिटर्न लिने बेलामा उसले के गर्यो 5,000 एक्स्ट्रा बढाएर दियो त्यो जुन 5,000 एक्स्ट्रा भयो त्यो भइहाल्यो रेपो रेट अथवा इन्ट्रेस्ट अब फीचर्स रेपोको फीचर्सको हामी कुरा गर्छौं भने यो सर्ट टर्म इन्स्ट्रुमेन्ट हो जुन युजुअली 1 डेदेखि लिएर फ्यु विक्सको लागि राखिन्छ यो हाम्रो बढी दिनसम्म हुँदैन यो एक दिनबाट पनि सुरुवात हुन्छ र केही दिनसम्मको लागि मात्रै राख्ने हो त्यसपछि हामी कुरा गर्छौं यो सिक्योर्ड लोन backed by government securities यो हाम्रो लोन सिक्युरिटी छ सिक्युरिटी किन छ त यसको पछाडी सिक्युरिटी को रिजन छ गभर्नमेन्ट सिक्युरिटीज जस्तै यसमा गभर्नमेन्टको सिक्युरिटी जसलाई एउटाले अर्कोलाई दिएको त्यही भएर यो गभर्नमेन्ट सिक्युरिटी भएको कारणले यो हाम्रो के भयो सिक्योर्ड भयो त्यसपछि लो रिस्क बिकज कोलेटरल इज इन्भल्भ अब यहाँ हाम्रो रिस्क अलिकति मिनिमम भइहाल्यो त मिनिमाइज हुनुको पछाडीको रिजन हो कोलेटर त्यहाँ कोलेटर राखिएको त्यही भएर रिस्क लो रहन्छ त्यसपछि लिक्विड को कुरा गर्दाखेरि हाइली लिक्विड हो इजिली कन्भर्ट इन्टु क्याश त्यसपछि जो हाम्रो मस्टली गरेर युज गर्ने बैंक्स एन्ड सेन्ट्रल बैंक हो जस्तै यसलाई यो जुन हाम्रो छ रेपो रिपर्चेज एग्रीमेन्ट्स द रिपर्चेज एग्रीमेन्ट्स हाम्रो बैंक एन्ड सेन्ट्रल बैंकले प्राय जस्तो युज गर्ने गर्छन् त बैंक्स एन्ड सेन्ट्रल बैंक इन्भल्भ भएको कारणले यहाँ पनि हाम्रो रिस्क लो रहन्छ यो पछाडिको रिजन के हो द टु कन्ट्रोल लिक्विडिटी इन द इकोनोमी ल अब हाम्रो अर्को टपिक नेक्स्ट क्लासमा हुन्छ